रोहित पौडेलको जन्म सन् 2002 सेप्टेम्बर 2 तारिकमा नवलपरासी जिल्लामा भएको थियो। रोहितले क्रिकेट खेल्न त्यहीँ सुरु गरेका हुन् जहाँ उनले आफ्नो बाल्यकाल पनि बिताए। नवलपरासीमा रहँदा रोहितले टेनिस बल क्रिकेट खेल्न सुरु गरेका थिए। क्रिकेट भनेपछि भुत्तुक्कै हुने उनले पढाइभन्दा क्रिकेटलाई बढी महत्त्व दिन थाले। क्रिकेटप्रति मरिहत्ते गरेको देखेपछि रोहितका पिता कुमार पौडेल र दाई राजु पौडेल, जो आफै पनि क्रिकेटमा रुचि राख्थे, उनीहरूले रोहितलाई प्रोत्साहन गरे। रोहितको रुचि र प्रतिभा देखेपछि परिवारले उनलाई काठमाडौँ क्रिकेट सिक्न पठाउने निर्णय गरेको थियो। क्रिकेट सिक्न काठमाडौँ पुगेका रोहित आफ्नो दिदी विनाजुकोमा बसे र पालवाटार क्रिकेट एकाडेमीमा भर्ना भएर क्रिकेट सिक्न थाले। पालवाटार स्थित एकाडेमीमा रोहितले एक वर्ष कठिन मेहनत गरे। त्यसपछि रोहितले 3 महिना दिल्लीमा पनि क्रिकेट प्रशिक्षण लिए। 2016 श्रीलङ्कामा सम्पन्न अन्डर 19 एसिया कप प्रतियोगिताको लागि टिम छनौट गर्न देशभर ट्यालेन्ट हन्टको आयोजना गरेको थियो। त्यसै क्रममा रोहित भैरवमा आयोजित ट्यालेन्ट हन्टमा पुगे। प्रशिक्षक विनोद दास र जगत टमाटाले रोहितको प्रतिभा पहिलोपटक त्यहीँ देखे। रोहितको प्रतिभा देखेपछि उनलाई देशभरबाट चुनिएका 52 खेलाडीको सूचीमा राखियो। भैरवबाट त्यति बेला रोहितसँगै किशोर महतो, विक्रम भुषाल, प्रकाश केसी, शाहबालम जस्ता खेलाडी ट्यालेन्ट हन्टबाट काठमाडौँ 15-17 लागि चुनेका थिए। ट्यालेन्ट हन्टमा छनौट भएका 52 खेलाडीमध्येबाट 24 जना र 24 श्रीलङ्का जाने अन्डर 19 राष्ट्रिय टिममा रोहित छनौट भए। ब्याटिङ, मिडियम पेस बलिङ र फिल्डिङ मात्र होइन, बलियो आत्मविश्वास टिममा छनौट हुने उनको आधार थियो। एकदम फ्रिली खेल्दा थियो होइन, विदाउट एनी डरै छैन जस्तो एकदम फ्रिली खेल्दा थियो। टार्गेट पनि अलिक ठुलो थियो होइन, कसरी कसरी पकाउनु थियो अब T20 वन डेमा जाँदा पनि त्यतिकै पकाउने भएको छ। अब यस्तो त्यो त त्यस्तो केही सोचेको थिएन, सब सर्कल सबै फिल्डरहरू सर्कलमा राखिदियो, बलरले माथि माथि दिइरहेको थियो। श्रीलङ्कामा सम्पूर्ण 2000 क्रममा आरिफ शेखसँग 6 विकेटको लागि 87 रनको साझेदारी गरेका थिए।
नवलपरासी हुँदै काठमाडौँ र दिल्ली भैरवाको ट्यालेन्ट हन्ट हुँदै अन्डर 19 राष्ट्रिय टिम र राष्ट्रिय टिमको यात्रा गरेका रोहितले त्यसपछि पछाडि फर्केर हेर्नु परेको छैन. कठिन परिस्थितिमा ब्याटिङ गर्न सक्ने अद्भुत क्षमता पाएका रोहित अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने विश्वकै कान्छो खेलाडी बन्न सफल भएका छन्. सचिन तेन्दुलकर र साहिद अफ्रिदी जस्ता खेलाडीहरूको 2 दशक पुरानो रेकर्ड तोड्दै नेपालको नाम विश्वमा उँचो बनाएका रोहित आज विश्वभर चर्चामा छन्. उनलाई आगामी करियरको लागि विकेट नेपालको तर्फबाट शुभकामना.